नमस्कार। आज राजनीतिभन्दा अलि फरक उद्यमशीलतामा रहेर आज चर्चा परिचर्चा गर्नेछौँ। तपाईँ हामीले एकपटक हाम्रो घर वरपर रहेका टोल छिमेकमा रहेका केही किराना पसलहरूलाई याद गर्नुभएको छ। हरेक 2-3 वटा घर पछाडि एउटा किराना पसल खोलिएको हुन्छ। उक्त ठाउँमा बस्ने मान्छे त उही नै हुन्, त्यहाँ रहेका ग्राहकहरू त त्यति नै हुन्। बाहिरबाट आएर त्यहाँ सामान किन्नेवाला त छैनन्। रेजिडेन्सियल एरिया भनिन्छ जुन मान्छे बस्ने ठाउँ, त्यो ठाउँमा घरै पछि 2-3 वटा घर छोडेर किराना पसल खोल्दा त्यो व्यापार के राम्रै चल्छ त? त्यो साँच्चै नै अनुसन्धान गरेर बजार अनुसन्धान गरेर खोलिएका हुन् त? याद गरौँ त, 2-4 थरी साबुन, 2-4 थरी स्याम्पू, 2-4 बट्टा चक्लेटहरू राखिएको हुन्छ र हरेक 2-3 वटा घर पछाडि त्यसरी किराना पसल खोलिएको हुन्छ। त्यो साँच्चै नै राम्रोसँग उद्यमशीलता गरिएको जस्तो देखिन्छ त? त्यहाँ व्यापार पनि त्यस्तो भएको देखिन्न। अनि दिनभरि व्यापार गरेर कति भाडा तिर्न सकिन्छ, त्यहाँबाट कतिको आम्दानी हुन्छ र परिवार पाल्न सकिने अवस्था छ जस्तो लाग्छ त? मलाई चाहिँ व्यक्तिगत रूपमा हेर्दाखेरि त्यो बजारको राम्रोसँग अनुसन्धान गरेर खोलिएका पसलहरू, किराना पसलहरू हुन् जस्तो लाग्दैन। अब अहिले त विदेशबाट कोरोना सङ्क्रमणको कारणले गर्दाखेरि विदेशमा पनि ठुलै आर्थिक सङ्कट आएको कारणले गर्दा नेपाली नागरिकहरू विशेष गरी युवाहरू स्वदेश फर्किने तयारीमा छन्। यदि यो अवसरलाई हामीले सदुपयोग गर्न सकेको खण्डमा नेपालमा उद्यमशीलताको लागि ठुलो विकास गर्ने सम्भावना यो कोरोना सँगसँगै आएको छ। ठुलो सङ्ख्यामा जुन युवाहरू फर्किँदै हुन्छ, अब कतिपयले चर्चा परिचर्चा गर्ने गरेका छन् कि नेपालका खेतबारी बाँझो छ तर युवाहरू चाहिँ विदेशमा काम गर्न गएका छन्, बाध्य भएका छन् भन्ने पनि छ। यदि फर्केका युवाहरूलाई हामीले सही समयमा सही ज्ञान दिएर उद्यमशीलतामा लगाउन सकेको खण्डमा नेपालमा जुन बेरोजगारीको समस्या छ र यो पेट पाल्नको लागि विदेश जानुपर्ने जुन समस्या छ, त्यो समस्याको अन्त्य हुन सक्छ भन्ने हामी आशा गर्न सक्छौँ। अब एकछिन हाम्रो समुदायमा रहेका शिल्पी समूहको कुरा गरौँ। कामी समुदाय भनिन्छ, शिल्पी समूह अर्थात् कामी समुदाय पनि भनिन्छ। उहाँहरूले चक्कु छुरी बनाउने, किचनमा चाहिने सामानहरू भाँडाहरू बनाउने गर्नुहुन्छ। यो परापूर्व कालदेखि नै एउटा पुस्ताबाट अर्को पुस्तामा ज्ञान हस्तान्तरण हुँदै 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 आएको छ। तर हाम्रो समाजमा के भइदियो भन्दा विभिन्न कारण, यसका चर्चा पछि गरौँ न। लामो समयदेखि त्यो काम गरिरहेको, त्यसमा दक्षता प्राप्त भए तापनि त्यही सिप त्यही क्षमता देखाएर आफ्नो जीविकोपार्जन गर्ने र आय स्तर बढाएर माथिल्लो तहमा पुग्न सक्ने क्षमताको विकास गर्न भने हामीले सकेनौँ। जस्तै विदेशका उदाहरण दिएर भन्दा ह्याकम्यान भन्ने जुन फिनल्यान्ड र स्विडेन, तत्कालीन स्विडेनको जुन कम्पनी थियो त्यो बेलामा स्थापित भएको, उक्त कम्पनीले गर्ने पनि हाम्रा जुन कामी समुदायले जे गर्छन् त्यही नै गर्ने हो। चक्कु छुरी बनाउने, भाँडाकुँडाहरू बनाउने, त्यही नै काम गर्छ। झन् 300 मिलियन युरो भन्दा बढीको टर्नओभर छ। 3000 भन्दा बढी मानिसहरूलाई रोजगारी दिएको छ। हाम्रो भने परापूर्व कालदेखि नै भाँडा चक्कु छुरी बनाउँदै आएका कामी समुदायको अवस्था माथि उठ्न सकेन। तर पछि खोलिएको त्यो ह्याकम्यानको भने स्तर बढ्दै गयो, उसको ठुलो बजारको पनि विस्तार हुँदै गयो। यसमा कहाँ कमजोरी रहेको छ त्यो हामीले खोज्नुपर्ने देखिएको छ। त्यस्तै अर्को हेरौँ, दमाई भनिन्छ शिल्पी समूहको अर्को समूह दमाई। अब दमाई समूहबाट नेपालमा परापूर्व कालदेखि नै ड्रेसको डिजाइन हुँदै आएको छ। नयाँ नयाँ कपडा सिलाउने काम उहाँहरूकै हो। नेपाली समाजमा आवश्यक कपडाको डिजाइन गर्ने, बनाउने काम दमाई समूहबाट हुँदै गए तापनि पछिल्लो समय हेर्ने हो भने प्रबल गुरुङ अमेरिका गए, अमेरिकामा ठुलो ड्रेस डिजाइनरको रूपमा प्रख्याति कमाएका छन्। तर हाम्रा समुदाय जुन परापूर्वकालदेखिबाट यही पेसा गरिआएका थिए, उनीहरूको जीवनस्तर भने यही पेसाकै आधारमा अगाडि लानलाई सक्ने अवस्था सिर्जना भएन। संसारका टप ब्रान्डहरू हेर्ने हो भने पनि, जस्तै विश्वमा चलेका ब्रान्डहरू हेर्ने अर्मानी छ, गुच्ची छ, भर्सेस छ, बर्बेरी छ, अनि लुइस विटोन भन्ने छ। यो संसारका टप ब्रान्डहरू हेर्दा, कपडाका ब्रान्डहरू हेर्दा सबै पश्चिमी देशहरूमै रहेको देखिन्छ। विशेष गरी अमेरिका, बेलायतमा अथवा स्पेन र इटालीमा रहेको देखिन्छ। तर हाम्रो शिल्पी समूहले हजारौँ वर्षदेखि डिजाइन गर्दै आए तापनि यो संसारका उत्कृष्ट ब्रान्डहरू मध्येमा पर्न सकेनौँ। यो हाम्रो अर्को कमजोरी रह्यो। त्यस्तै सार्की समुदायले जुत्ता बनाउने काम गर्छन्, जुत्ताका विभिन्न डिजाइनहरू गर्छन्, धेरै लामो समयदेखि गर्दै आइरहेका छन्। हाम्रो समाजमा आवश्यक पनि जुत्ता उहाँले निर्माण गर्दै आएको हो।
तर अब संसारको हेर्नु न सबभन्दा टप ब्रान्ड जुत्ताहरू हेर्ने हो भनेदेखि नाइक छ, एडिडास छ, गुच्चीकै छ, विभिन्न जुन ब्रान्डका जुत्ताहरू छन् त्यसमा हामी पर्न सकेनौँ। यहाँ हामीलाई संस्कृतिले त दिएको छ, तर त्यो संस्कृतिलाई हामीले सही सदुपयोग गरेर अर्थोपार्जनको लागि लान भने सकेनौँ। त्यस्तै गहनाको लागि अर्कै समुदाय छन्, सिकर्मी डकर्मी। यो हाम्रो एक पुस्ताबाट ज्ञान अर्को पुस्ताले सिक्दै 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 जाने परम्परा लामो समयदेखि हो। अब यसको मोनिटरी भ्यालु अर्थतन्त्रका आधारमा हेर्दाखेरि पनि यसको बहुतै महत्त्व देखिन्छ। जस्तै अघि मैले फिनल्यान्डको चर्चा गरेँ, त्यहाँ पनि यसरी सिप सिकाउने, ज्ञान सिकाउने, यो हुन्छ नि व्यावहारिक शिक्षा दिने विद्यालयहरू हुन्छन्। त्यो विद्यालयमा हेर्दाखेरि 6,488 युरोदेखि अर्थात् 7 लाख नेपालीदेखि 30 लाख नेपालीसम्म खर्च हुन्छ एकजनालाई पढाउनको लागि। त्यतिसम्म खर्च हुँदो रहेछ। तर हाम्रो संस्कृतिमा दिएका हाम्रो विभिन्न जात जातिले जुन गरिआएका पेसा छन् उहाँहरू जोगाइरहेका रहेछन् त। सरकारले यदि यस्तै खालको श्रम सिप क्षमताको विकास गर्ने हो भने त यति नै नपरे पनि तर ठुलो धनराशि त खर्च हुँदो रहेछ। झन्डै 7 लाखदेखि 30 लाखसम्म खर्च भएर त्यति निर्माण हुँदो रहेछ भने, त्यस्तो सिप सिकाइदिँदो रहेछ भने हाम्रो त संस्कृतिमै रहिआएको छ। तर पनि हामी कहाँ चुक्यौँ? यसको मूल्याङ्कन गरेर, यसको समाधान गरेर नेपालको अर्थोपार्जन, नेपालमा उद्यमशीलताको विकास गर्नको लागि आफ्नै संस्कृति प्रयोग गरेर गर्वका साथ गर्न सक्ने अवस्था निर्माण गर्न सकेको खण्डमा नेपालको अर्थतन्त्रको कायापलट हुन सक्छ। एउटा व्यक्ति कामी समुदायको छ, ह्याकम्यानको फरक फरक खालका चक्कु छुरी निस्केका छन्, अनलाइनबाट बेच्न सकिने अहिले अवस्था आएको छ। तर उक्त कामी समुदायलाई सधैँ त्यही तरिकाले त्यही खालको हतियार त्यसरी नै बनाइरहने हो भने व्यक्तिगत रूपमा हामीले कतिपय यो समुदायका मानिसहरूसँग कुरा गरेका छौँ। उहाँहरू भन्नुहुन्छ कि दिनभरि हतियार बनाएर पेट पाल्न नपुग्ने अवस्था छ, ज्याला बनी गरेर खान नसकिने अवस्था छ भनेर उहाँले भन्नुहुन्छ। त्यही परम्परागत तरिकाले जाँदा भन्दा के गर्न सकिन्छ भन्दा हामीले उहाँहरूलाई सजिलो सहज तरिकाले बुझ्ने तरिकाले, यदि शिक्षित हुनुहुन्छ भने त सजिलै भयो, यदि त्यति शिक्षित हुनुहुन्न भने पनि कम्तीमा पनि व्यावहारिक तालिम, मार्केटिङ कसरी गर्ने, ब्रान्डिङ कसरी गर्ने र पछिल्ला समय आएका विभिन्न प्रविधिहरू छन् त्यो प्रविधिहरूलाई कसरी प्रयोग गर्ने र प्रोडक्ट इनोभेसन, फरक फरक खालका उत्पादनहरू कसरी गर्दै लैजाने, यो विषयमा यदि हामीले ज्ञान दिन सकेको खण्डमा कम्तीमा पनि सरकारी संयन्त्र, सरकारी ज्ञान केन्द्रहरूमा त्यस्ता समुदायबाट कम्तीमा पनि नियमित सम्पर्कमा रहने, आएका नयाँ नयाँ बारेमा अध्यावधिक गराउने, त्यो खालको संयन्त्रको विकास गर्न सकेको खण्डमा हामीले हाम्रै समुदाय, हाम्रो आफ्नै संस्कृति प्रयोग गरेर पनि अर्थोपार्जन गर्न सक्छौँ। ह्याकम्यानले आज एउटा तावा बनायो, रोटी पकाउने तावा बनायो भने केही समयपछि उसले नन स्टिकी तावा बनायो, एकैचोटि नन स्टिकी तावा बनाएको त होइन। त्यस्तै गरी हाम्रो कामी समुदायले पनि लामो समयदेखि तावा बनाउँदै आएका थिएन भने यदि त्यो तावालाई ननस्टिकी बनाउनलाई कसरी गर्न सकिँदो रहेछ, यो विज्ञान र प्रविधिमा के कस्ता प्रयोगहरू भइरहेका छन्, यस्तो विषयमा ज्ञान दिने, त्यही पनि प्रोडक्ट इनोभेसन सम्बन्धी उहाँहरूकै ज्ञान पनि बाहिर ल्याउने, यस्तो खालको प्रयास गर्ने हो भने पक्कै पनि नेपालको संस्कृतिमै आधारित रहेर स्वाधीन अर्थतन्त्र बनाउन सकिन्छ। अब कतिपयको के भनाइ छ भनेदेखि छुवाछुत भएको कारणले गर्दा, विभेद भएको कारणले गर्दाखेरि ती समुदायको अवस्था जहाँको तहीँ रहेको हो भन्ने पनि छन्। यो खालको आरोप यत्तिकै मिथ्या आरोप होइन। नेपाल समाजमा कामी, दमाई, सार्की जस्ता शिल्पी समूह जो परापूर्वकालदेखि चलिआएका डिजाइनर, इन्जिनियरहरू, उहाँहरूलाई छुवाछुत भएको छ, विभेद भएको छ, यो नभएको कुरा, यो भएको छैन भन्न मिल्दैन हामीले। त्यो छुवाछुत, त्यो विभेदलाई हटाउनको लागि दुईवटा तरिका छन्। एउटा त कानुनको कडाइका साथ कार्यान्वयन गर्ने, अर्को सामाजिक चेतनामा अभिवृद्धि गर्ने। यो हामीले दुवै पक्षबाट प्रयासरत रहनुपर्छ। एउटा कानुनको कडाइका साथ पालना गर्दै जानुपर्छ भने, अनि अर्को सामाजिक चेतनामा अभिवृद्धि गर्दै लानुपर्छ। तर त्यति मात्र गरेर पुग्दैन। त्यस्ता व्यक्तिहरू जोसँग सिप छ, क्षमता छ, 7 लाखदेखि 30 लाखसम्म पर्ने, खर्च पर्ने राज्यलाई जोगाइदिएका छन्, त्यस्ता समूहलाई आफ्नो संस्कृति, आफ्नो परम्परामा चलिआएको पेसा गर्दाखेरि गर्वको अनुभूति हुने वातावरण हामी आफैले तयार गर्नुपर्छ। एउटा कामीले हतियार उठाएर बनाएर जुन चक्कु, छुरी, घरेलु प्रयोगमा हुने विभिन्न किसिमका भाँडाकुँडाहरू बनाउँछन्, त्यो बनाउँदाखेरि गर्वको बोध हुने अवस्था हामीले ल्याउनुपर्छ, न कि छिछि दुरदुर गर्ने अवस्था। कतिपयको फेरि के छ भनाइ भने आफ्नो पहिचान नै नाश गराइदियो भने, यो थर नै मेटाइयो भने यो विभेद हट्छ, छुवाछुत हट्छ भन्ने खालका सोच पनि छन्।
पहिचानमा गर्व गर्न सक्नुहुन्छ, आफ्नो संस्कृति आफ्नो पहिचानमा गर्व गर्दै आफ्नो सांस्कृतिक पृष्ठभूमिबाट आएको कुनै पनि सिप ज्ञान क्षमता त्यसलाई प्रयोग गरेर अर्थोपार्जनको लागि प्रयोग गर्न सकिने अवस्थाको सिर्जना गरियो भने नेपालमा पक्कै पनि स्वाधीन र स्वावलम्बी अर्थतन्त्रको निर्माण गर्न सकिन्छ। त्यति मात्रै होइन, जुन प्रोडक्ट इनोभेसन भनिन्छ, यो प्रोडक्ट इनोभेसन त्यस्ता समूहलाई अघि सारेर उहाँहरूमा भएको सिप क्षमतालाई प्रयोग गर्ने हो भने थाहा छैन नेपालमा पनि विभिन्न खालका इनोभेटिभ कामहरू नवाचारका कामहरू हुन सक्छन्। कतिपय इनोभेसनका कामहरू गर्नका लागि राज्यले ठुलो लगानी गर्नुपर्ने हुनसक्छ भने त्यस्ता गाउँ ठाउँमा कुना कन्द्रामा त्यस्ता विद्वान शिल्पी व्यक्तिहरू हुन सक्छन् जसले थोरै लगानीमै आफ्नो ज्ञान लगाएर त्यस्ता नवाचारका कामहरू गर्न सक्छन्। किनभने नवाचार अर्थात् इनोभेसन कुनै एक ठाउँमा मात्रै हुन्छ, यति लगानी गरेपछि मात्रै हुन्छ, यो खालको दिमागी क्षमताले मात्रै हुन्छ भन्ने हुँदैन। तपाईँ हामी जो कोही पनि इनोभेटिभ बन्न सक्छौँ। आफ्नो श्रम सिप र क्षमता लगाएर अर्थोपार्जनको काममा अगाडि बढौँ र इनोभेटिभ कामहरूलाई पनि अगाडि लैजाने हो भने अबको परिस्थितिमा अनलाइन मार्केटिङको जमाना आइसकेको छ। हामी घरैमा बसेर हाम्रो आफ्नो क्षमता लगाएर उत्पादन गरिएका वस्तुहरू संसारको जुनसुकै कुनामा बेचेर पनि अर्थोपार्जन गर्न सकिन्छ। हामी यस्ता विषयमा उद्यमशीलताका विभिन्न क्षेत्रमा विभिन्न आयामहरूको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। राजनीतिले हाम्रो उद्यमशीलताको क्षेत्रमा कतिपय ठाउँमा तगारो हालेको होला, त्यस विषयमा पनि चर्चा अवश्य गर्नेछौँ। तर यसैभित्र भएका उद्यमशीलताका सम्भावनाहरू विषयमा पनि चिरफार गर्दै तपाईँ हामी संवाद गर्नु जरुरी छ। कृपया यदि तपाईँलाई यो भिडियो ठिक लागेको छ, हाम्रो देशमा उद्यमशीलताको अवसर सिर्जना गर्नका लागि अन्य के उपाय हुन सक्छन् तपाईँलाई लागेको छ भने तल कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। हस्, नमस्कार।